conductor materials such as the pure germanium or silicon. यो चाहिँ सेमिकन्डक्टरको एक्जाम्पलहरु हो. तिमीहरूले बेसिक इलेक्ट्रोनिक्स देखि नै पढ्दै आइरहेको होला. Silicon, germanium are the example of semiconductor. That is two type of current carrier that is present that may be of either electron or holes, both. भनेको कन्डक्टरमा जुन ग्याप हुन्थ्यो त्यो भन्दा बढी ग्याप चाहिँ सेमिकन्डक्टरमा हुन्छ. जर्मेनियम र सिलिकन र यसको एक्जाम्पल हो. यसमा दुईटै जस्तो हामी जनरली कन्डक्टरमा चाहिँ इलेक्ट्रोन्सहरु मात्रै मुभ गर्छ र त्यसले चाहिँ कन्डक्टरको रूपमा काम गर्छ. चार्जेसहरु पार्टिकल्स, चार्ज पार्टिकल्स भनेको इलेक्ट्रोन्स मुभ गरेर हो भन्छौं भने सेमिकन्डक्टर केसमा चाहिँ हामी इलेक्ट्रोन्स र होल दुईटैलाई करेन्ट क्यारियरको रूपमा चाहिँ एक्सप्लेन गर्न सकिन्छ. Therefore both, that is current carriers are present. Two types of current carrier are present that may be of electrons or the holes. The electrons are those from the top of the field valence band which have received the sufficient energy to cross the small forbidden gap into the conduction band. अब यो valence band मा के हुन्छ भन्दाखेरि इलेक्ट्रोन्सहरु हुन सक्छ. Filled with the valence band, that is electrons are filled in the valence band and they may move to the conduction band with certain energy gap. That is to energy gap जुन छ certain force apply गर्यो भने चाहिँ त्यो force लाई overcome गरेर अथवा त्यो gap लाई overcome गरेर conduction band मा move हुन सक्छ. That is electrons are those from the top of the field valence band which have received the sufficient energy to cross the small forbidden band, that is into the conduction band. The forbidden band gap energy is a typical semiconductor is of order of 1 electron volt. अब त्यो ग्याप कति एनर्जी को हुन्छ भन्दाखेरि 1 इलेक्ट्रोन भोल्ट को हुन्छ. भनेपछि तिमीले कुनै सेमिकन्डक्टरमा 1 इलेक्ट्रोन भोल्ट को एनर्जी अप्लाई गर्यौ भने चाहिँ इलेक्ट्रोन्स lying on the valence band will move to the conduction band. त्यो चाहिँ डिफाइन गर्न खोजेको. The vacancies left by, अब इलेक्ट्रोन मुभ गर्यो भनेपछि त त्यहाँ के भयो त, अब होल बाँकी रह्यो. त्यही भएर the vacancies left by the electrons represents the on-field energy state in the valence band that may also move from atom to the atom in the crystal. त्यो भनेको तिमीले इलेक्ट्रोन्स 1 इलेक्ट्रोन भोल्ट forbidden gap क्रस गर्ने गरेर 1 इलेक्ट्रोन भोल्टलाई चाहिँ तिमीले एनर्जी अप्लाई गर्यौ भने सेमिकन्डक्टर डिभाइसेसमा त्यो इलेक्ट्रोन्स मुभ गर्छ. मुभ गरेपछि कहाँ गयो त, अब माथि कन्डक्सन ब्यान्डमा गयो. कन्डक्सन ब्यान्डमा गइसकेपछि त्यसले त सर्टेन भ्याकेन्सीजहरु त क्रिएट गरिदियो. त्यो भ्याकेन्सीज क्रिएट गरेको भनेपछि भ्याकेन्सीज लेफ्ट बाइ द इलेक्ट्रोन्स मुभमेन्ट that may be on field energy state in the valence band मा on field energy state को रूपमा रहन्छ. अनि त्यसरी हिड्ने कुराहरु चाहिँ they also move from one atom to another atom in the crystal भित्र चाहिँ एउटा एटमबाट अर्को एटममा चाहिँ त्यो भ्याकेन्स बोन्डहरु पनि मुभ गर्छ to fulfill or to become the stable. त्यो भ्याकेन्ट बोन्ड जुन छ the vacancy that is in called a hole. The vacancy भनेको इलेक्ट्रोन्सहरु मुभ गरिसकेपछि जुन भ्याकेन्ट बन्छ त्यो भ्याकेन्टहरुलाई चाहिँ त्यो भ्याकेन्सीलाई चाहिँ हामी होल भन्छौं. And the properties of semiconductor are described by treating the hole as a positive charge of E. A mobility mu h भनेको hole को mobility या भन्यो नि they may also move from atom to atom in crystal भनेको भ्याकेन्ट रहेको स्पेस मुभ गर्छ भनेको अर्थ त इलेक्ट्रोन्स मुभ भइसकेपछि भ्याकेन्ट रहेकोलाई होल भन्छ. त्यो होल चाहिँ मुभ गर्छ, त्यो होलको मोबिलिटीलाई चाहिँ हामीले mu h भनेको होलको मोबिलिटी. अब यसलाई पनि अझै होलको स्टेबल मोबिलिटीलाई हामीले mu h भन्ने हो. And the effective mass comparable to that of the electron भनेको अब मास कति हुन्छ त होलको भन्दाखेरि इलेक्ट्रोनको मास जति छ अलमोस्ट त्यति नै इक्वल टु मास अफ द होल बराबरै हुन्छ. भनेपछि मेन कुरा जान्नुपर्ने भनेको सेमिकन्डक्टर डिभाइसेसहरुमा चाहिँ सर्टेन ग्याप भइसकेपछि कन्डक्सन ब्यान्ड भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन्सहरु मुभ गर्छ सर्टेन एनर्जी अप्लाई गरेपछि. कुनै एउटा टिपिकल एक्जाम्पल लिने हो भने जर्मेनियमको केसमा अथवा सिलिकनको केसमा 1 इलेक्ट्रोन भोल्ट अप्लाई गर्यो भने इलेक्ट्रोन्सहरु आफ्नो स्टेट भ्यालेन्स ब्यान्डको स्टेटबाट कन्डक्सन ब्यान्डको स्टेटमा इलेक्ट्रोन्सहरु मुभ गर्यो. इलेक्ट्रोन्स मुभ गरिसकेपछि त्यहाँ सर्टेन ग्याप बन्यो. त्यो ग्याप अथवा भ्याकेन्सीजलाई हामीले होल भन्छौं. त्यो होलको प्रोपर्टिज हेर्यो र इलेक्ट्रोन्सको प्रोपर्टिज हेर्यो भने उस्तै हुन्छ, जस्ट अपोजिट इन नेचर. चार्जेसहरुको अपोजिट नेचर हुन्छ. अब मास हेर्यो भने होल्सको र इलेक्ट्रोन्सको मास उस्तै हुन्छ भन्नु पर्यो. यो mu h भनेको के हो त भनेको त्यही होलको मोबिलिटीलाई चाहिँ हामीले mu h भन्छौं. यही कुरा चाहिँ इलेक्ट्रोनको पनि त मोबिलिटी हुन्छ, त्यसलाई हामीले के भन्छौं भन्दाखेरि mu e भन्छौं. भनेपछि conductivity of the semiconductor is described by, that is conductivity भनेको reciprocal of resistivity, that is सिग्मा ले जनाइन्छ. त्यो भनेको mobility of holes mu e into density of hole mu rho h भन्न खोजेको. अनि माइनस mobility of electrons mu e into density of electron d. यो किन नेगेटिभ साइन लेखेको भन्दा होल्सहरु र इलेक्ट्रोन्स र होलको चार्जिङ क्यापेसिटी अथवा चार्जहरु के हुन्छ त अपोजिट हुन्छ. इलेक्ट्रोनलाई हामीले माइनस मानिराछौं भने होल्स चाहिँ पोजिटिभ हो.
होल्सलाई स्टेबल हुन्छ भनेकोबाट पोजिटिभ मानेको नि हुनसक्छ। इलेक्ट्रोन्स मुभमेन्ट हुन्छ, इलेक्ट्रोनिक चार्ज हुन्छ, त्यसमा नेगेटिभ चार्जेसहरू क्यारी गर्छ, त्यही भएर इलेक्ट्रोनिक चार्जेसहरू नेगेटिभमा हुन्छ, त्यही भएर त्यसलाई नेगेटिभ लेखेको। भनेपछि टोटल कन्डक्टिभिटी अफ सेमिकन्डक्टर लेख्नको लागि कन्डक्टिभिटी अफ होल पनि लेख्नु पर्यो, कन्डक्टिभिटी अफ इलेक्ट्रोन पनि लेख्नु पर्यो। दुईटाको मर्ज फर्मलाई चाहिँ हामीले कन्डक्टिभिटी अफ सेमिकन्डक्टर भनेर डिफाइन गर्न सक्छौँ। भनेपछि टोटल कन्डक्टिभिटी इज गिभन बाई द होल मुभमेन्ट अफ अथवा मोबिलिटी अफ होल इन्टु डेन्सिटी अफ होल प्लस मोबिलिटी अफ इलेक्ट्रोन्स इन्टु डेन्सिटी अफ इलेक्ट्रोन्स। यो माइनस किन लेखेको भन्दाखेरि अपोजिट इन नेचर भएको भएर, होलको र इलेक्ट्रोनको नेचर अपोजिट भएर। अब एज टेम्परेचर इन्क्रिजेस भनेको मैले सेमिकन्डक्टरको इलेक्ट्रोन सर्टेन इनर्जी ब्यान्ड दिएँ भनेपछि त मेरो टेम्परेचर त राइज गर्छ। अब त द्याट इज एज टेम्परेचर इन्क्रिजेस द मोबिलिटी इज डिक्रिजेस। अब एउटा कुरा जान्नु पऱ्यो यहाँ, मेन कुरा चाहिँ तिमीहरूले भन्न सचाउँदा जस्तो इलेक्ट्रोन्सहरूमा जस्तो हामीले कन्डक्टरहरूमा देखायौँ भने के हुन्छ भन्दा मोबिलिटी किन डिक्रिज हुन्छ भने जस्तो अहिले मेरो यो मेटलमा अथवा यो कन्डक्टरमा इलेक्ट्रोन्सहरू चाहिँ यसरी हिँडिरहेछ। यसरी हिँड्दाखेरिको जुन स्टेबल इनर्जी छ अथवा स्टेबल भेलोसिटी छ त्यसलाई हामीले म्यू भनेर डिफाइन गरेका छौँ। जब म इनर्जी एप्लाई गरिदिन्छु अथवा हिट गर्छु, टेम्परेचर राइज गर्छु, टेम्परेचर राइज गरेपछि जुन यो युनिफर्मिटी मुभमेन्ट भइरहेको छ नि, यो युनिफर्मली मुभ भएको छ, त्यो युनिफर्मली मुभ भएको कुरा चाहिँ अब इनर्जी एप्लाई गरेपछि यतातिर मुभ हुँदैन, कुनै यता मुभ हुन्छ, कुनै यता मुभ हुन्छ, कुनै यता मुभ हुन्छ, कुनै यता मुभ हुन्छ। भनेपछि त टोटल मोबिलिटी त के हुन्छ, एभरेज टोटल मोबिलिटी चाहिँ घट्छ। मेन कुरा चाहिँ त्यो, किनभने चार्जेसहरू जुन तरिकाले एलाइन भएर मुभ गरेको थियो, टेम्परेचर इन्क्रिज गरिसकेपछि त्यो चार्जेसहरूको मुभमेन्ट जुन थियो त्यो युनिफर्मिटी हुँदैन, डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट वेबाट फर्स हुन्छ। त्यही भएर एज टेम्परेचर इन्क्रिजेस द मोबिलिटी डिक्रिजेस, बट मोबिलिटी त डिक्रिज हुन्छ बट द चार्ज डेन्सिटी इन्क्रिज भेरी ऱ्यापिडली। भनेको यो जुन छ नि, यो म्यू एचको भ्यालु चाहिँ डिक्रिज भयो भने पनि म्यू रो एचको भ्यालु चाहिँ इन्क्रिज हुन्छ। यसको भ्यालु 1 ले बढ्यो भने यो चाहिँ 3 ले बढ्छ भन्न खोज्छु, यो 1 ले घट्यो भने यो 3 ले घट्छ। एज अ रिजल्ट द कन्डक्टिभिटी अफ सिलिकन इन्क्रिजेस बाई द फ्याक्टर अफ 100 एज द टेम्परेचर इन्क्रिजेस एन्ड अबाउट फ्रम 275 केल्भिन टु 330 केल्भिन। हेर त एउटा एक्जाम्पल केस हेरेर उसले के भन्यो भने हामीले अहिले पढ्यौँ मोबिलिटी टेम्परेचर इन्क्रिज भयो भने यो म्यूको भ्यालु चाहिँ के हुन्छ, घट्छ। म्यूको भ्यालु त घट्छ तर के हुन्छ त, चार्ज डेन्सिटीको भ्यालु, चार्ज डेन्सिटी भ्यालु जुन रो भन्ने छ यो चाहिँ इन्क्रिज हुन्छ। अब टोटल सम यो चाहिँ 1 ले घट्यो भने यो चाहिँ 3 टाइम्सले बढिदिन्छ के एराउन्ड रेसियो हेर्दाखेरि। एउटा कुनै सिलिकनको एउटा प्र्याक्टिकल एक्जाम्पल हेर्दाखेरि त्यो हामीले टेम्परेचर 275, इफ वी इन्क्रिज द टेम्परेचर फ्रम 275 केल्भिन टु 330 केल्भिनसम्म इन्क्रिज गऱ्यौँ भने यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि सिलिकनको कन्डक्टिभिटीको प्रोसेस चाहिँ 100 फ्याक्टरले बढ्छ, 100 टाइम्सले बढेको देखिन्छ। भनेको अर्थ के रहेछ त, मोबिलिटीको भ्यालु घट्यो भने यो रोको भ्यालु बढेको भएर यो एभरेज भ्यालु कन्डक्टिभिटी हेर्ने बेलामा चाहिँ यो भ्यालु चाहिँ बढेको देखिन्छ, त्यो भन्न खोजेको। भनेपछि एउटा इक्जाम्पल चाहिँ हामीले के जान्यौँ भन्दा कन्डक्टिभिटी अफ द मेटेरियल इज गिभन, सेमिकन्डक्टर मेटल इज गिभन बाई द कन्डक्टिभिटी अफ होल्स प्लस कन्डक्टिभिटी अफ द इलेक्ट्रोन्स। Conductivity is defined in terms of, that is mobility, average velocity of electrons, average velocity of holes into multiplied by their corresponding densities, density of electron, density of hole, दुईटैको कारणले है। The conductivity of intrinsic semiconductor increases with temperature। भनेपछि त कन्डक्टिभिटी इन्क्रिज हुँदो रहेछ, किन भन्दाखेरि म्यूको भ्यालु घटे पनि के को भ्यालु बढ्दो रहेछ, रोको भ्यालु बढ्दो रहेछ र यसको इन्क्रिज रेट चाहिँ 1 भयो भने एराउन्ड यहाँ 3 टाइम्सले बढी हुँदो रहेछ। भनेपछि हामीले के जान्यौँ भने टेम्परेचर इन्क्रिज हुँदाखेरि द कन्डक्टिभिटी अफ द इन्ट्रिन्सिक सेमिकन्डक्टर इन्क्रिजेस, द्याट इज विथ टेम्परेचर, वाइल द मेटालिक कन्डक्टर्स डिक्रिजेस विथ द टेम्परेचर। यो कुरा सेमिकन्डक्टरमा भ्यालिड हुन्छ तर मेटलमा चाहिँ भ्यालिड हुँदैन है। भनेको कन्डक्टिभ मेटलिक कन्डक्टरमा चाहिँ यो कुरा जस्तो टेम्परेचर इन्क्रिज भइसकेपछि कन्डक्टिभिटी पनि बढ्छ भन्ने कुरा चाहिँ भ्यालिड हुँदैन। भनेको अर्थ सेमिकन्डक्टर डिभाइसेसमा जुन प्रोपर्टिज फलो गरेको थियो कन्डक्टरले त्यही प्रोपर्टिज फलो गर्दो रहन्छ। कन्डक्टरमा यदि टेम्परेचर राइज भयो भने टेम्परेचर राइज भइसकेपछि चाहिँ मोबिलिटी अफ इलेक्ट्रोन्स एकदमै ऱ्यान्डमनेस भएको भएर चाहिँ कन्टिन्युअसली त्यसमा कन्डक्टिभिटी चाहिँ ड्रास्टिकली डिक्रिज हुन्छ। हाउएभर इन केस अफ सेमिकन्डक्टर द मोबिलिटी हियर डिक्रिजेस बट
the density increases. As a result, in whole, the rate of increase of the conductivity increases along with the increase in temperature in semiconductor devices. However, the rate of decrease, the rate of mobility or the rate of conductivity will decrease in case of metallic case when we increase the temperature. The intrinsic semiconductor also satisfy the point form of Ohm's law. The conductivity is reasonably constant with current density and with the direction of the current density. That is, last class मा पनि हामीले यो derive गर्यौं, current density J equals to conductivity of the material into electric field intensity भनेर. यो कुरा चाहिँ Ohm's law को point form हो. यो कुरा चाहिँ अहिले पनि satisfy हुन्छ, सेमिकन्डक्टरले पनि satisfy गर्छ. त्यो भन्न खोजेको भनेको यो सिग्मा को भ्यालु बढ्दै कन्डक्टिभिटी को भ्यालु बढ्दै गयो भने चाहिँ डेन्सिटी को भ्यालु बढ्दो रहेछ भनेर जान्नु पर्यो के. भनेपछि अहिले हामीले यहाँ के गर्यौं त हेर त, टेम्परेचर इन्क्रिज हुँदाखेरि म्यू को भ्यालु घट्छ तर डेन्सिटी को भ्यालु बढ्छ भनेको अर्थ त यो डेन्सिटी को भ्यालु बढ्छ भनेको त अब कन्डक्टिभिटी को भ्यालु बढ्छ भनियो नि त. भनेपछि द करेन्ट डेन्सिटी J इज डाइरेक्टली प्रोपोर्सनल इज प्रोपोर्सनल, अब डाइरेक्टली त नभनौं, इज प्रोपोर्सनल विथ द कन्डक्टिभिटी अफ द सेमिकन्डक्टर मटेरियल. करेन्ट को कन्डक्टिभिटी बढ्दाखेरि डेन्सिटी पनि बढ्छ भनेको अर्थ डेन्सिटी बढेको कारणले गर्दाखेरि बल्ल कन्डक्टिभिटी बढेको हो है. त्यही भएर J इज प्रोपोर्सनल टु दिस सिग्मा. अब कति टाइम्सले प्रोपोर्सनल छ अहिले हामीलाई थाहा छैन, हामी जस्ट वी नो दैट इज करेन्ट डेन्सिटी इज प्रोपोर्सनल विथ इन्क्रिज इन दिस कन्डक्टिभिटी. दिस कन्स्टेन्ट अथवा दिस प्रोपर्टी इज डिफाइन्ड बाइ द ओम्स ल, दैट इज पोइन्ट फर्म अफ ओम्स ल. E भनेको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई हामीले कन्स्टेन्ट नै माग्यौं. The dielectric material in an electric field can be viewed as a free space arrangement of microscopic electric dipoles, a pair of positive and negative charges whose centers do not quite coincide. भनेको अर्थ के हो भन्दाखेरि डाइइलेक्ट्रिक मटेरियल हामी लास्ट क्लासमा के गर्यौं, डाइइलेक्ट्रिक पोल भन्ने पढ्यौं. इलेक्ट्रिक डाइपोल अथवा त्यसलाई हामीले डाइपोल भनेर पढेको थियौं. त्यो भनेको एउटा प्लस क्यू चार्ज भयो, एउटा माइनस क्यू चार्जेस भयो, त्यसलाई हामीले सर्टेन डिस्टेन्स डी मा राख्यौं, त्यसपछि एउटा पोइन्ट पी लियौं. त्यतिखेर हामीले भोल्टेज भी के निकालेको थियौं भन्दाखेरि v इक्वल्स टु, त्यतिखेर मलाई याद छ फर्मुला, हामीले निकालेको फर्मुला भनेको v इक्वल्स टु क्यू डी cos थीटा बाइ 4 पाई एप्सिलन नट आर स्क्वायर 4 पाई एप्सिलन नट. यो फर्मुला चाहिँ हामीले डिराइभ गरेको थियौं हो. यो फर्मुला डिराइभ गरेको थियो भने त्यहीबाट लेख्न खोजेको क्या. जति अब डाइइलेक्ट्रिक मटेरियल भनेको चाहिँ दैट इज माइक्रोस्कोपिक इलेक्ट्रिक डाइपोल्स, अ पेयर अफ पोजिटिभ एन्ड नेगेटिभ चार्जेस हुज सेन्टर्स डु नट क्वाइट कन्साइड. भनेको एउटा क्यू चार्ज लिने र अर्को क्यू चार्ज लिँदाखेरि दुईटाको पोइन्ट चाहिँ एउटै हुँदैन, एउटा यहाँ हुन्छ भने एउटा यहाँ हुन्छ, सर्टेन ग्यापमा हुन्छ. दे डु नट कन्साइड विथ इच अदर भन्न खोजेको के. That is, they have certain distance d gap. यो d जुन लेखिरहेको छ त्यो चाहिँ डाइपोलबाट आएको हो. Therefore, इलेक्ट्रिक मटेरियलहरु बन्ने भनेको चाहिँ इलेक्ट्रिक डाइपोल्सहरुबाट बन्ने हो. इलेक्ट्रिक डाइपोल भनेको पोजिटिभ र नेगेटिभ चार्जेसहरु राख्ने हो, यसरी सिमेट्रिकली राख्ने कि जसले गर्दा तिनीहरुको दुईटै पोइन्ट अथवा दे डु नट कोइन्साइड विथ देयर पोइन्ट्स. द चार्ज आर नट फ्री चार्जेस. हेर त एउटा कुरा चाहिँ त्यो चार्ज जो क्यू भन्ने जुन चार्ज छ नि, अब they are not free charges, they are bound charges. The charges are not free charge, not free हो है, किनभने एउटा q1 छ अर्को q2 छ, एउटा प्लस q भयो नि अर्को माइनस q छ. त्यसैले they are not free charges, not contributing to the conduction process. त्यो q1 र q2 ले पनि कन्डक्सनको लागि पनि हेल्प गर्दैन, किनभने फ्री चार्ज भयो भने नै हिँड्छ इलेक्ट्रोन्स. त्यो इलेक्ट्रोन्स हिँड्यो भने बल्ल मटेरियलको कन्डक्टिभिटी डिफाइन हुने हो. तर प्लस क्यू र माइनस क्यू भनेको त दुईटा चार्ज एकअर्कामा प्लसले माइनसलाई, माइनसले प्लसलाई तानेर बसिरहेछ भनेपछि त तिनीहरूले त कन्डक्सनमा त हेल्प नै गरेनन्. भनेपछि यदि हाम्रो मेटलमा अथवा सेमिकन्डक्टर मटेरियलमा हामी कन्डक्सन हुन्छ भनेको अर्थ के हो त, इलेक्ट्रोन्सहरु एउटा पोइन्टदेखि अर्को पोइन्टमा मुभ गर्छ. त्यो मुभ गर्दाखेरि तिनीहरूले चार्जेसहरु क्यारी गर्छ. चार्ज क्यारी गर्छ भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चार्ज मुभ गर्यो भनेको त करेन्ट हिँड्यो भन्न खोजेको हो नि त. भनेपछि तर अब डाइइलेक्ट्रिक अथवा डाइपोलको केस हेर्ने हो भने त हामीले माइक्रोस्कोपिक लेभलमा हेर्दाखेरि प्लस क्यू र माइनस क्यू चार्जेसहरु एकअर्कामा बाउन्ड भएर बस्यो. एकअर्कामा बाउन्ड भयो भन्नुको अर्थ त दे आर नट कन्ट्रिब्युटिङ टु द कन्डक्सन प्रोसेस. तिनीहरूले चाहिँ कन्डक्सन प्रोसेसमा चाहिँ हेल्प गर्दैनन्. दे आर कल्ड द बाउन्ड चार्जेस. प्लस क्यू माइनस छ, माइनसदेखि प्लससम्म बाउन्ड गरेको छ, त्यही भएर दे आर कल्ड बाउन्ड चार्जेस.
and can only shift position slightly in response to the external field. भनेको तिमीले एक्सटर्नल फिल्ड एप्लाई गर्यो भने त्यो प्लस क्यू र माइनस क्यूले थोरै मात्र पोजिसन चेन्ज गरिदिन्छ। भनेको प्लस क्यूको XYZ कोअर्डिनेट जुन थियो त्यसलाई चाहिँ थोरै धकेलेर अर्को XYZ कोअर्डिनेटमा लान सकिन्छ एक्सटर्नल फोर्सले। तिनीहरू आफै चाहिँ चार्ज मुभ भएर तिनीहरू चाहिँ इनर्जी क्यारी गर्दैन भन्न खोजेको। तिनीहरू चाहिँ डाइइलेक्ट्रिक म्याटेरियलका प्रोपर्टिज के। द डाइइलेक्ट्रिक म्याटेरियल भनेको पनि त्यस्तै मेटेरियल जस्तो जुन बाउन्ड भएको चार्जेसहरू छ त्यो चार्जेसहरू। The dielectric materials have the ability to store the electric energy. This storage takes place by means of shift, that is displacement, in the relative positions of the bound charges against the normal molecular or the atomic forces. Normal अथवा atomic molecular forces को against मा चाहिँ उनीहरूले के गर्छ आफैले आफैलाई चाहिँ बाउन्ड गरेर इलेक्ट्रिक एनर्जी क्याप्चर गरेर राख्छ। भनेपछि डाइइलेक्ट्रिक म्याटेरियल्स भनेको चाहिँ इलेक्ट्रिक एनर्जी चाहिँ के गर्छ त एबिलिटी टु स्टोर सम इलेक्ट्रिक एनर्जी। अब त्यो इलेक्ट्रिक एनर्जी कहाँबाट पाउँदो रहेछ त भन्दाखेरि द्याट इज स्टोरेज टेक्स प्लेस फ्रम द मिन्स अफ शिफ्ट अथवा डिस्प्लेसमेन्ट इन रिलेटिभ पोजिसन। XYZ कोअर्डिनेटर जुन छ एक्सटर्नल फोर्स एप्लाई गरिसकेपछि त्यो डाइइलेक्ट्रिक एनर्जी अथवा त्यो डाइइलेक्ट्रिक पोल सर्टेन मुभ हुन्छ। त्यो पोल मुभ भइसकेपछि सर्टेन एनर्जी गेन गरेर बस्छ हो, त्यसलाई चाहिँ डाइइलेक्ट्रिक भन्छ। र त्यो एनर्जी के हुन्छ त भन्दाखेरि नर्मल मोलिकुलर अथवा एटमिक फोर्सको एगेनेस्टमा हुन्छ। द्याट इज पोल चार्ज एगेनेस्ट द नर्मल मोलिकुलर और एटमिक फोर्सको एगेनेस्टमा हुन्छ। द मेकानिजम अफ दिस चार्ज डिस्प्लेसमेन्ट डिफर्स इन भेरियस डाइइलेक्ट्रिक म्याटेरियल। सबैमा युनिफर्मिटी मेटेरियल हुन्छ भनेर हुन्न है। जस्तो डाइपोल फरक फरक हुन्छ, तिनीहरूको डाइपोल फरक फरक हुँदाखेरि तिनीहरूले स्टोर गर्ने इनर्जी, तिनको डिस्प्लेसमेन्टको क्यापासिटी अथवा चाहिँ इनर्जी एप्लाई गरेर तिनीहरूलाई आफ्नो पोजिसनलाई डिस्प्लेसमेन्ट गर्ने एबिलिटी पनि फरक फरक हुन्छ। त्यही भएर डाइइलेक्ट्रिक मेटेरियल इज एन इलेक्ट्रिक फिल्ड द मेकानिजम अफ दिस चार्ज डिस्प्लेसमेन्ट छोड्न छुट्टै होइन नि छुट्टी छैन ल। द मेकानिजम अफ दिस चार्ज डिस्प्लेसमेन्ट डिफर्स इन भेरियस डाइइलेक्ट्रिक मेटेरियल्स। अब पोलार मलिक्युल्स, अस्ति हामीले पोलार मलिक्युल्स भने पी भने पनि पढेको थियो मोमेन्टम निकाले जस्तो गरेर। पोलार र नन पोलार भनेर दुईटा मलिक्युल्सहरू हुन्छ। पोलार मलिक्युल्स हैव द पर्मानेन्ट डिस्प्लेसमेन्ट एक्जिस्टिङ बिट्विन द सेन्टर अफ ग्राभिटी अफ पोजिटिभ एन्ड नेगेटिभ चार्जेस इच पेयर अफ चार्जेस एक्ट्स एज अ डाइपोल। भनेको अर्थ पोलार मलिक्युलमा चाहिँ पर्मानेन्ट डिस्प्लेसमेन्ट हुन्छ भनेको अर्थ एउटा पोजिटिभ भयो भने अर्को नेगेटिभ हुन्छ भनेर जान्नु पर्यो के। जस्तो ग्राभिटी जस्तो गर्छ गरेर ग्राभिटीले के गर्छ त भन्दाखेरि आफूतिर एउटा तान्छ, सर्टेन एउटा अर्को फोर्सले पनि के गर्छ तानिरहेको हुन्छ। भनेपछि सेन्ट्रिपिटल फोर्स भने जस्तै गरेर काम गरिरहेको हुन्छ। भनेको अर्थ द्याट इज पर्मानेन्ट डिस्प्लेसमेन्ट एक्जिस्टिङ बिट्विन द सेन्टर अफ ग्राभिटी बिट्विन द पोजिटिभ एन्ड नेगेटिभ चार्जेस। द्याट इज एउटा यहाँ प्लस चार्ज भयो भने यहाँ माइनस चार्ज बस्छ, यिनीहरू दुईटा बिच चाहिँ एट्र्याक्सन अफ फोर्स भइराख्छ भन्ने जस्तोलाई चाहिँ हामीले पोलार मलिक्युल भन्छौँ। त्यो चाहिँ पर्मानेन्ट डिस्प्लेसमेन्ट हो। अर्को भनेको नन पोलार आउँछ अहिले। डाइपोल आर नर्मली ओरिएन्टेड ऱ्यान्डमली एन्ड द एक्सन अफ द एक्सटर्नल फिल्ड इज अलाइन टु दोज मलिक्युल्स इन द सेम डिरेक्सन। अब यसले एप्लाई गरेको र एप्लाई गरेको फोर्स चाहिँ जनरली एउटै डिरेक्सनमा हुन्छ। दुईटा अपोजिट छ भने चाहिँ एट्र्याक्टिभ फोर्स हुन्छ, सेम छ भने रिपल्सिभ फोर्स हुन्छ। त्यो चाहिँ डिफाइन गरेको हुन्छ चार्जेसहरूले। नन पोलार मलिक्युल्स डज नट हैव द डाइपोल एरेन्जमेन्ट अन्टिल अ फिल्ड इज एप्लाइड। अब नेक्स्ट भनेको यो त नेचुरल्ली अकर हुने प्रोसेस हो। पोलार मलिक्युल्स भनेको नेचुरल प्रोसेस हो। नन पोलार भनेको चाहिँ नेचुरल प्रोसेस होइन। तिमीसँग एउटा चार्ज यहाँ छ, बिचमा सर्टेन केही छ, अर्को चाहिँ यहाँ छ, दुईटा बिच के छ त यो प्लस क्यू र यो माइनस क्यू भनेर माइनस क्यू भएर डाइपोलको काम गरिरहेको छैन यिनीहरूले। तर तिमीले के गरिदियौ फोर्स एप्लाई गरेर यो वाललाई हटाएर हेर यहाँ चाहिँ माइनस क्यू लगाइदियो भने अब एउटा माइनस क्यू भयो एउटा प्लस क्यू भयो। यिनीहरूले के काम गर्ने भयो त डाइपोलको काम गर्ने भयो। त्यसलाई चाहिँ नन पोलार मलिक्युल भनेको हो। भनेपछि मेन कुरा यहाँ थोरै मात्र जान्नुपर्ने भनेको पोलार मलिक्युल नेचुरल्ली ह्यापनिङ हुन्छ, पोजिटिभ र नेगेटिभ चार्जेसहरू। नन पोलार भनेको चाहिँ पहिला तिनीहरूले चाहिँ डाइपोलको रूपमा काम गरेको हुँदैन, तिमीले एक्सटर्नल फोर्स एप्लाई गरेर त्यसलाई डाइपोलको रूपमा काम गर्ने बनाइदियौ भने चाहिँ त्यसलाई नन पोलार एरेन्जमेन्ट भन्छ। त्यही भएर दे डज नट ह्याभ द डाइपोल एरेन्जमेन्ट अन्टिल आफ्टर अ फिल्ड इज एप्लाइड। The negative and the positive charge shift in the opposite direction against their mutual attraction of the produce the dipole which is aligned in the electric field. So the common process भइहाल्यो। अब पोलराइजेसनको इफेक्ट हेर्नु पर्यो हैन। जस्ट यो पोलराइजेसन इन इफ डाइइलेक्ट्रिक
जस्तो मैले के कुरा गर्ने अस्ति हामी लास्ट क्लासमा पनि डाइपोल मोमेन्ट भनेको चाहिँ क्यू इन्टु डी। क्यू भनेको के हो त भन्दाखेरि प्लस क्यू र माइनस क्यूको चार्जलाई क्यू भन्न खोजेको हो। डी भनेको डिस्टेन्स बिट्विन प्लस क्यू र माइनस क्यू, दुईटा बिचको जुन ग्याप छ डिस्टेन्स त त्यसलाई हामीले डी भन्छौँ। भनेपछि प्रोडक्ट अफ चार्ज इन्टु डिस्टेन्स इज गिभन बाई डाइपोल मोमेन्ट। यो लास्ट क्लासमा पनि गरेको थियो हामीले, जस्तो क्यूडी गऱ्यो अनि क्यूडी गरेर एउटा न्युमेरिकल पनि आएको थियो एक्जाम्पलको रूपमा, त्यही हो। द डाइपोल रिजल्ट फ्रम द डिस्प्लेसमेन्ट अफ द चार्जेस एन्ड द डाइलेक्ट्रिक इज सेड टु बी पोलराइज्ड, द्याट इज द डाइपोल मोमेन्ट इज पी इक्वल्स टु क्यूडी। अब यहाँवटा डाइपोल छ भने त सबैको कम्युलेटिभ सम गर्नु पर्यो। त्यो समेटिभ गर्ने भनेको समेसन फ्रम के रनिङ फ्रम 1 to n क्यूके इन्टु डिके गर्यो। अब वी डिफाइन पोलराइजेसन कसरी डिफाइन गर्ने भन्दा यो फर्मुलाले पोलराइजेसन इज डिफाइन्ड पी इज कोलुम पर मिटर स्क्वायर इज अ डाइपोल मोमेन्ट पर युनिट भोल्युम अफ द डाइलेक्ट्रिक। मेन कुरा चाहिँ यति मात्रै हो कि मोमेन्ट डाइपोल मोमेन्ट पर युनिट भोल्युम भनेकोलाई चाहिँ हामीले पोलराइजेसन भनेर डिफाइन गर्छौँ। व्हाट इज पोलराइजेसन यति मात्रै जान है। पोलराइजेसन इज डिफाइन्ड एज द डाइपोल मोमेन्ट per unit volume. Dipole moment, how do we calculate? It is calculated as the charge into distance between those dipoles. Charge, Q charge, plus Q र minus Q charge. त्यसपछि त्यो plus Q र minus Q को linear distance जति छ त्यो D लाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि Q into D गर्दाखेरि dipole moment आउँछ। This dipole moment per unit volume गर्यो भने चाहिँ के भयो? Polarization भयो। अब यस्तै चार्ज अहिले एउटाको केस गरिरहेछ भने if there are n charges then we must add all the charges, त्यही कुरालाई गरेको यहाँ। that is polarization P is the summation of Q charges into distance and to the ratio of del V, that is volume of the dielectric material. अब conclusion मा यहाँ थोरै के छ भने the major effect of the electric field on dielectric is the creation of dipole moment। भनेपछि त इलेक्ट्रिक फिल्ड क्रिएसन गर्ने बेलामा त डाइपोल मोमेन्टको बढी हात हुन्छ, किनभने क्यू भन्नेको हात हुन्छ। द्याट अलाइन देमसेल्भ्स इन द डिरेक्सन अफ ई। दिस टाइप अफ डाइलेक्ट्रिक इज सेड टु बी अ नन पोलर डाइलेक्ट्रिक। भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जुन क्रिएट भइरहेछ त्यो चाहिँ डिफ्रेन्ट टाइप्सले गर्दाखेरि हुनेहरू चाहिँ नन पोलर टाइपको हुँदो रहेछ भनेर जान्नु पर्यो। भनेपछि व्हाट इज पोलराइजेसन? पोलराइजेसन इज द समेसन अफ डाइपोल मोमेन्ट टु द रेसियो अफ भोल्युम अफ डाइलेक्ट्रिक, यति जान्नु पर्यो। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ। अब यस पछाडिको दुईटा जुन स्लाइड्स छ द्याट इज ओन्ली फर नलेज बेसिसको रूपमा हेर्न खोजेको हो है। यो दुईटा स्लाइडलाई चाहिँ द्याट इज हामीले यहाँसम्म जान्यो, यति जानेपछि हाम्रो कोर्सलाई पुग्यो पोलराइजेसन इन डाइलेक्ट्रिक भनेर यो बुकमा थियो, त्यही भएर मात्र राख्न खोजेको। यो द पोटेन्सियल डेल भी एट एक्सटर्नल पोइन्ट अफ क्यू ड्यू टु द डाइपोल मोमेन्ट, जस्तो यो सर्फेस चार्जको कारणले यो पोइन्ट ओ भन्नेमा चाहिँ डाइपोल मोमेन्ट कति क्रिएट हुन सक्छ त भनेर लेख्न खोजेको। द्याट इज हामीले डिभी लेख्यौँ भने पी इन्टु एआर डिभी बाई 4πε0 आर स्क्वायर गर्न सक्छौँ, वेयर पी इन्टु एआर बाई आर स्क्वायर भनेको पी इन्टु डेल डस 1 बाई आर लेख्न सकियो। यसलाई चाहिँ यस्तो एप्लाई गर्दाखेरि यस्तो आउँछ मात्र लेखेको। यो डेरिभेसन इम्पोर्टेन्ट छैन, यो पनि छैन, त्यसपछि यो पनि इम्पोर्टेन्ट छैन। जस्ट यो फर्मुला चाहिँ तिमीहरू जान्न चाहिँ इम्पोर्टेन्ट छ है। द्याट इज रो भी भनेको यस्तो आउँदो रहेछ भनेको ई डी भनेको एप्सन द्याट इज dielectric of the electric field is to increase D inside it by the amount of P। भनेको अब अर्थ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र डाइलेक्ट्रिकको कुरा गर्दाखेरि चाहिँ डाइलेक्ट्रिकको भ्यालु चाहिँ P र E सँग चाहिँ बढ्छ मात्रै भनेको। यो चाहिँ अहिले हामीले चाहिँ इम्पोर्टेन्ट पोइन्ट अफ भ्यू, एक्जामिनेसन पोइन्ट अफ भ्यू चाहिँ इम्पोर्टेन्ट छैन। पोलराइजेसन इन डाइलेक्ट्रिक यो दुईटा चाहिँ है, यो मैले एस्ट्रिक पनि लगाएको छु यहाँ, ओन्ली फर द नलेज बेस्ड भनेर पनि राखिरहेको छु। यसबाहेक अब सर्टेन टर्म्स एन्ड टर्मिनोलोजिजहरू चाहिँ जान्नुपर्छ। द्याट इज डाइलेक्ट्रिक कन्स्टेन्ट, लेन्थ भने के हो मात्रै जान्नुपर्छ है यसमा चाहिँ है। यो दुईटा चाहिँ मैले स्किप किन गरेको भन्दा हामीलाई यो यति इम्पोर्टेन्ट होइन। हामीलाई जान्नुपर्ने भनेको व्हाट इज पोलराइजेसन जान्यो। पोलराइजेसन भनेको डाइपोल मोमेन्टको रेसियो टु दिस भोल्युमको डाइलेक्ट्रिकसँग जुन रेसियो आउँछ त्यो भनेको पोलराइजेसन हो भनेर जाने पुग्छ। पोलराइजेसन हामीले निकाल्नु पर्दैन अहिले यसको लागि चाहिँ। अब डाइलेक्ट्रिक कन्स्टेन्ट अथवा स्ट्रेन्थको बारेमा चाहिँ थोरै जानौँ। द्याट इज डाइलेक्ट्रिक कन्स्टेन्ट भने के हो भन्दा द डाइलेक्ट्रिक कन्स्टेन्ट अर रिलेटिभली पर्मिटिभिटीलाई चाहिँ हामी डाइलेक्ट्रिक कन्स्टेन्ट भन्छौँ। तिमीले जुन पहिलादेखि पढ्दै आएको मेटेरियल पर्मिटिभिटी भन्ने जुन छ, रिलेटिभ पर्मिटिभिटी भनेकै डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु हो। त्यो रिलेटिभ पर्मिटिभिटीमा के हुन्छ त? द्याट इज एप्सिलन आर भन्ने हुन्छ। रिलेटिभ पर्मिटिभिटी इज द रेसियो अफ
पर्मिटिभिटी अफ द डाइलेक्ट्रिक टु द्याट अफ फ्री स्पेस भनेको कति पास गर्न दिन्छ कम्पेयर टु द्याट अफ फ्री स्पेस भन्नेलाई हामीले पर्मिटिभिटी भन्ने हो। भनेपछि डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको रिलेटिभ पर्मिटिभिटीसँग इक्विभ्यालेन्ट हो। द्याट इज रिप्रेजेन्टेड बाई एप्सिलोन आर, द्याट इज द रेसियो अफ पर्मिटिभिटी अफ द डाइलेक्ट्रिक मेटेरियल गिभन टु द्याट अफ कम्पेयर टु द्याट अफ फ्री स्पेस। त्यही भएर एप्सिलोन आर भनेको 1 + xe भनेर लेख्न सकिन्छ। त्यो भनेको एप्सिलोन बाई एप्सिलोन नट लेख्न सकियो। रिलेटिभ पर्मिटिभ भनेको एप्सिलोन बाई एप्सिलोन नट। अब डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको कसरी नाप्ने त भन्दाखेरि पहिला सुरु पास भयो भने त्यसले कति थेग्न सक्छ भनेर नाप्नु पर्यो। पास हुनको लागि त डाइलेक्ट्रिक पहिला सुरु कन्डक्सन हुनु पर्यो, त्यही कुरा गरेको है यहाँ। द डाइलेक्ट्रिक स्ट्रेन्थ इज द म्याक्सिमम इलेक्ट्रिक फिल्ड द्याट द डाइलेक्ट्रिक क्यान टोलरेट or withstand without breakdown भनेको डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको कुनै पनि त्यसमा हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि त्यो इलेक्ट्रिक फिल्ड आफूले कतिसम्म रोक्न सक्छ त अथवा थेग्न सक्छ त, आफू ब्रेक नभइकन त्यो इलेक्ट्रिक फिल्डलाई कतिसम्म थेग्न सक्छ, त्यो थेग्ने क्वान्टिटीलाई चाहिँ हामीले डाइलेक्ट्रिक स्ट्रेन्थ भन्छौँ। तर थेग्नको लागि के हुनु पर्यो त पहिला सुरु, द्याट इज डाइलेक्ट्रिक ब्रेकडाउन इज सेड टु बी हैभ अकर्ड व्हेन द डाइलेक्ट्रिक बिकम्स कन्डक्टिङ। पहिला डाइलेक्ट्रिक कन्डक्टर बन्नु पर्यो, त्यो कन्डक्टरले चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई होल्ड गर्नु पर्यो। आफूले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति टाइम्स इलेक्ट्रिक फिल्डको इन्टेन्सिटीको भ्यालु बढाउँदै लाँदाखेरि कति भ्यालुसम्म त्यसले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ थेग्न सक्छ त हो, त्यो विथस्ट्यान्ड हुने भ्यालुलाई चाहिँ हामी डाइलेक्ट्रिक स्ट्रेन्थ भन्छौँ। फर्स्टली टु मेजर द डाइलेक्ट्रिक स्ट्रेन्थ वी मस्ट कन्भर्ट डाइलेक्ट्रिक मेटेरियल इन्टु द कन्डक्टिङ मेटेरियल। इफ वी कन्टिन्युअसली इन्क्रिज the electric field अथवा energy to that field to that material, then the capability of that material to withstand the field is called the dielectric strength। त्यो कतिसम्म थेग्न सक्छ भनेर जान्नु पर्यो। त थेग्नको लागि त डाइलेक्ट्रिकलाई त पहिला सुरु कन्डक्टर बनाउनु पर्यो। त्यो कन्डक्टरले अब कति बेलासम्म धान्न सक्छ भन्नेलाई चाहिँ हामीले स्ट्रेन्थको रूपमा चाहिँ लिन सक्छौँ। अब सर्टेन टर्म्सहरूमा चाहिँ लिनियर, आइसोट्रोपिक, होमोजेनियस डाइलेक्ट्रिक्स छ। लिनियर आइसोट्रोपिक भनेको द म्याटेरियल इज सेड टु बी लिनियर। अब डाइलेक्ट्रिक त म्याटेरियलसँग डिफाइन गर्नु पर्यो नि, डाइलेक्ट्रिक त फ्री त हुँदैन यसै त। भनेपछि कुनै पनि म्याटेरियलको डाइलेक्ट्रिक भ्यालु अथवा द म्याटेरियल इज सेड टु बी अ लिनियर इफ डी भेराइजेस लिनियरली विथ ई एन्ड नन लिनियर अदरवाइज। द्याट इज यदि डी र ईको भ्यालु चाहिँ लिनियरली डी बढ्दाखेरि ई पनि बढ्ने, डी घट्दाखेरि ई पनि घट्ने भयो भने चाहिँ द्याट इज कल्ड लिनियरिटी, अदरवाइज इट इज नन लिनियर। Materials for which epsilon, that is permittivity of the material भन्न खोजेको है। The materials for which epsilon permittivity or permittivity भन्दा पनि अब कन्डक्टिभिटी पनि भन्न सक्छौँ। कुनै कुनै मेटेरियलले आफूले पास गर्न सक्छ कति अथवा आफूले रोक्न सक्छ कति, त्यो कुरा गर्न खोजेको। Material for which epsilon permittivity or the conductivity does not vary in region being considered and therefore small at all points are said to be homogeneous. They are said to be inhomogeneous where epsilon is dependent upon the free space। भनेको अर्थ यदि एप्सिलोन को भ्यालु मेटेरियलको सबै ठाउँमा सेम छ भने मेटेरियल चाहिँ होमोजेनियस मेटेरियल हो भनेर भन्नु पर्यो के। भनेको कुनै पनि मेटेरियलको इच पोइन्टमा कन्डक्टिभिटी अथवा पर्मिटिभिटीको भ्यालु इक्वल छ, जुनसुकै पोइन्टमा कन्सिडर गरे पनि इक्वल छ भने त्यो इज अथवा एभ्री पोइन्टमा कन्सिडर गरेको पोइन्टलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि पर्मिटिभिटी अफ द्याट मेटेरियल भन्न सक्छौँ। हुन्छ मेटेरियलको होमोजेनियस मेटेरियल हो भने चाहिँ हाइभिङ सेम भ्यालु अफ पर्मिटिभिटी अथवा कन्डक्टिभिटी। त्यही मेटेरियलको कुनै पार्टमा चाहिँ सम भ्यालु छ पर्मिटिभिटीको, सम भ्यालु चाहिँ डिफ्रेन्ट छ भने त्यसलाई चाहिँ नन होमोजेनियस मेटेरियल भन्न खोजेको, भनेको हाइभिङ डिफ्रेन्ट प्रोपर्टिज भन्नु पर्यो। अब मेटेरियल फर विच डी एन्ड ई आर इन द सेम डिरेक्सन आर सेड टु बी आइसोट्रोपिक। अब आइसोट्रोपिक जस्तो स्पेसहरू आइसोट्रोपिक हुन्छ भनेको डी र ई को सेम डिरेक्सन हुन्छ, प्यारलल डिरेक्सन हुन्छ भनौँ न सबैभन्दा बेस्ट त। फर विच एन आइसोट्रोपिक मेटेरियल डी ई एन्ड ई आर नट प्यारलल, भनेको आइसोट्रोपिक भयो भने डी ई र पी चाहिँ प्यारलल भ्यालु बन्छ। नन आइसोट्रोपिक मेटेरियल बन्यो भने चाहिँ डी ई र पी को भ्यालु चाहिँ प्यारलल बन्दैन। इलेक्ट्रिक मेटेरियल इन विच डी इक्वल्स टु एप्सिलोन ई भनेको त हामीले पहिलादेखि पढ्दै आएको फर्मुला हो, इलेक्ट्रिक फ्लक्स डेन्सिटी इक्वल्स टु एप्सिलोन नट इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर पढिरहेकै थियौँ। इज अ लिनियर इफ एप्सिलोन डज नट चेन्ज विथ द एप्लाइड ई फिल्ड
That is homogeneous if epsilon does not change with the point to point and isotropic if epsilon does not change with the direction. भनेको मैले कुनै पनि एउटालाई डिरेक्सनको रूपमा डिफाइन गरेँ भनेको मैले फर्मुलामा d इक्वल्स टु एप्सिलन ई भनेर डिफाइन गरेँ भने अब म यो e लाई लिएर चाहिँ म त्यो पर लिनियर हो नन लिनियर हो आइसोट्रोपिक हो होमोजिनियस हो भनेर डिफाइन गर्न सक्छु भनेपछि that is linear if e does not change with the applied e field भनेको d x ले चेन्ज हुँदाखेरि y e पनि x ले चेन्ज भयो भने यो e एप्सिलन भनेको के भइछ त भन्दाखेरि this is called e does not change with the applied that is linear भन्न खोजेको अब नेक्स्ट इज होमोजिनियस कतिखेर हुन्छ e does not change from point to point d र e को भ्यालु चाहिँ जहाँ चेन्ज भए पनि एप्सिलन को भ्यालु चाहिँ चेन्ज भएन सबै ठाउँमा एउटै भइदियो भने दैट इज कल्ड होमोजिनियस भन्न पाइयो अर्को भनेको आइसोट्रोपिक इफ एप्सिलन डज नट चेन्ज विथ डिरेक्सन भनेको e को डिरेक्सन जे छ एप्सिलन को e को डिरेक्सन र d को डिरेक्सन एउटै भयो एप्सिलन को डिरेक्सन चेन्ज भइदिएन भने चाहिँ त्यसलाई हामीले के भन्न सक्छौं युनि डिरेक्सन अथवा आइसोट्रोपिक भन्न सकियो अब हामीले यो कुरा चाहिँ कहाँबाट हेर्यौं भन्दाखेरि जस्ट डेफिनेसन पोइन्ट अफ भ्यू फ्रम द डाइइलेक्ट्रिक मटेरियलबाट हेर्यौं द सेम आइडिया होल्ड्स फर द कन्डक्टिङ मटेरियल फर विच जे इक्वल्स टु एप्सिलन ई भनेको यो कुरा चाहिँ हामीले जुन d इक्वल्स टु एप्सिलन ई भनेर परमिट लिनियर आइसोट्रोपिक होमोजिनियस भनेर डिफाइन गरिरहेका छौं त्यो फर्मुला कन्डक्टिङ मटेरियल अथवा करेन्ट कन्डक्टिङ मटेरियल हाइभिङ द करेन्ट डेन्सिटी j इक्वल्स टु सिग्मा e को लागि पनि भ्यालिड हुन्छ भनेको अर्थ अब करेन्ट डेन्सिटी j इक्वल्स टु कन्डक्टिभिटी इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी applies that is for some media all formulas derived in chapter 4 of the free space are applied by merely replacing epsilon naught with epsilon naught epsilon r भनेको जहाँनेरि हामीले epsilon naught लेखिरहेका थियौं अब यदि डाइइलेक्ट्रिक मटेरियल पनि इन्क्लुड गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ epsilon naught भएको ठाउँमा चाहिँ epsilon naught epsilon r लेख्नु पर्यो के डाइइलेक्ट्रिक मटेरियलको कन्डक्टिभिटी डिफाइन गर्नु पर्यो अथवा जहाँनेरि हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिफाइन गरेको थियौं भने त्यहाँ चाहिँ अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन डाइइलेक्ट्रिक मटेरियल भन्यो भने अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन फ्री स्पेस गरिरहेको थियो भने इन डाइइलेक्ट्रिक मटेरियल लेख्यो भने जहाँ एप्सिलन नट छ त्यहाँ एप्सिलन नट एप्सिलन आर भनेर रिप्लेस गरिदिने भनेपछि कुनै मिडियामा डाइइलेक्ट्रिक मिडिया भएको मटेरियलमा भनेर डिफाइन गर्न सकियो कन्सिडर द इन्टरफेस बिट्विन टु डाइइलेक्ट्रिक्स having the permittivities of epsilon 1 and epsilon 2 is below भनेको अब हामीले के गर्यौं भन्दा दुईटा इन्टरफेस बिट्विन दुईटा डाइइलेक्ट्रिक मटेरियल लियौं एउटा र दुईटा हैन दुईटा त्यसको लागि चाहिँ एउटाको परमिटिभिटी epsilon 1 अर्कोको परमिटिभिटी epsilon 2 भयो भने फर्स्ट एक्जामिन द टेन्जेन्शियल कम्पोनेन्ट यो टेन्जेन्शियल कम्पोनेन्ट है यो टेन्जेन्शियल कम्पोनेन्ट अराउन्ड द स्मल क्लोज पाथ यहाँ चाहिँ क्लोज पाथ जुन बनाइरहेको छौं हामीले यो चाहिँ क्लोज पाथको लागि भन्न खोजेको यो चाहिँ डेल एच हाइटको छ भन्न खोजे हो दैट इज e इन्टु dl इक्वल्स टु 0 हुन्छ त्यतिखेर चाहिँ e को भ्यालु चाहिँ टेन्जेन्शियल इन्टु डेल w लेख्नु पर्यो यो कति वाइड्थको छ इन्टु कति टेन्जेन्शियलमा हिँडेको छ e इन्टु dl भनेर डिफाइन गर्न खोजेको यो पोइन्टबाट यहाँसम्म पुग्ने भनेको डिस्टेन्स डेल w यो डेल w टेन्जेन्शियल 1 माथिको मटेरियल चाहिँ 1 हो सेकेन्डको मटेरियल चाहिँ 2 हो किनभने हामीसँग त दुईटा मटेरियल कन्सिडर गरिरहेका छौं हामीले दुईटा मटेरियल कन्सिडर गर्ने बेलामा मटेरियल 1 र मटेरियल 2 कन्सिडर गरेको भएर दुईटाको लागि डिफाइन गरेर लेखेको छ having material 1 and material 2 with epsilon and epsilon 2 भनेर लेख्न खोजेको अनि यो भनेको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टेन्जेन्शियल पोइन्टको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि इक्वल हुन्छ दैट इज टेन्जेन्शियल कम्पोनेन्ट ड्यू टु two dielectric materials is equal if they are working in a closed path where del w र del h को भ्यालु चाहिँ सानो छ भने चाहिँ बराबर हुन्छ भनेको दुईटा मटेरियललाई सँगसँगै राखेको छ र एउटालाई यतापट्टि डाइरेक्सनमा राखेको छ भने भन्न खोजे हो अलमोस्ट इक्वल हुन्छ त्यो मात्रै कुरा गरेको अब यसैलाई t e इक्वल्स हुन्छ भने छ अब त e भनेको त के लेख्न पाइयो भन्दाखेरि d by e epsilon naught लेख्न पाइयो अथवा हामीले पहिलेदेखि पढ्दै आएको d इक्वल्स टु एप्सिलन e भन्ने फर्मुला थियो त्यहाँबाट e भनेको चाहिँ अब के लेख्न पाइयो d by e लेख्न खोजेको दैट इज t1 को लागि e2 को लागि चाहिँ d by एप्सिलन लेख्न खोजेको यसले चाहिँ डाइइलेक्ट्रिक भ्यालु अथवा यसले चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटीज इज इक्विभ्यालेन्ट टु दिस epsilon 1 and epsilon 2 भनेको permittivity of the dielectric material with 1 and the permittivity of the dielectric material 2 सँग
डिइलेक्ट्रिक फ्लक्स डेन्सिटिज र बराबर हुन्छ, रेसियो बराबर हुन्छ भन्न खोजेको। The boundary condition on the normal component are found to be applying the Gauss law of the small cylinder shown in the right half of the plane d into s1। अब यो मल्टिप्लाई गर्ने भनेको त एरियाज निकाल्ने बेलामा d into s1 d into s2 q के कति चार्ज होल्ड गर्छ भनेको। अब यदि सानो छ एकदमै नजिक छ कि भेरी लेस मानिरहेको छौँ हामीले भने त यसले जति चार्ज इन्क्लोज गर्छ यसले पनि त्यति नै चार्ज इन्क्लोज गर्छ भन्नु पर्यो नि त दुईटाले। त्यही भएर बोथको चार्ज इन्क्लोज बराबर हुन्छ भने q1 र q2 त्यतिखेर dn1 s1 into dn2 s2 इक्वल्स टु del q हुन्छ, त्यो भनेको del s into rho s हुन्छ। यसले गर्दाखेरि dn1 into dn2 लेख्दाखेरि हामीले del s कमन लियौँ भने चाहिँ rho s सँग डेन्सिटीसँग बराबर भयो। लास्टमा हामीले लास्ट क्लासमा पनि एउटा पोइन्टमा पढेको थियौँ इलेक्ट्रिक फ्लक्स डेन्सिटी इज इक्वल टु द चार्ज डेन्सिटी सर्फेस चार्ज डेन्सिटिज भनेर। त्यो भनेको सर्फेस चार्जमा जतिवटा पोइन्ट हिँड्छ त्यतिवटै पोइन्टले चाहिँ लाइन फ्लक्सहरू इक्वल दिन्छ भनेर पढ्ने हो। यहाँ चाहिँ डिफरेन्स अफ डेन्सिटिज इक्वल टु द सर्फेस चार्ज। Rho s cannot be found bound surface charge densities because the polarization already counted by using the dielectric constant material. Rho s cannot be free surface charge densities, no free space charge available in the perfect dielectrics we are considering। भनेको rho s चाहिँ बाउन्ड सर्फेस भित्र चाहिँ हामीले पहिले गन्छौँ, बाहिर चाहिँ सर्फेस चार्जेसहरू फ्री स्पेसको चार्जहरू बस्दैन अथवा डाइलेक्ट्रिक मेटेरियल भित्र सर्फेस चार्ज हुँदैन, त्यही भएर rho s को भ्यालु चाहिँ 0 we are not considering। Therefore only in the special cases where it is delivered in the place, जहाँ राखेको हो र जहाँबाट काम लाग्ने हो त्यति मात्रै हुन्छ भनेको अर्थ। तिमीले कन्सिडर गरेको चार्जेसहरू कहाँ छ भनेर डिफाइन गरेको, यदि त्यो चार्जेसहरू डाइलेक्ट्रिक मेटेरियलको भित्रै छ भनेर कन्सिडर सोचिरहेछौ भने डाइलेक्ट्रिकको सर्फेसमा मात्रै चार्ज बस्छ, त्यतिखेर rho s को भ्यालु 0 हुन्छ। अब त्यति कहाँ हुन्छ भन्दाखेरि हामीले डाइलेक्ट्रिक पोलराइजेसन इज अलरेडी काउन्टेड बाई युजिङ द डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु युज गर्दाखेरि चाहिँ सर्फेसमा भएको चार्जहरूलाई काउन्ट गरिसक्छौँ भनेपछि त rho s भनेको द्याट इज क्यानट बी बाउन्ड सर्फेस चार्ज डेन्सिटी बिकज पोलराइजेसन अलरेडी काउन्टेड बाई युजिङ डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु। पोलराइजेसनको लाइन काउन्ट गर्ने बेलामै पहिले काउन्ट गरेको हुन्छ, सर्फेसको पनि काउन्ट गरेको हुन्छ, भित्र त हुँदै हुन्न 0 हुनुपर्छ भनेर डिफाइन गरेको हो। इन स्पेशल केसेस व्हिच इज डेलिबरेटली प्लेस। अब यो भनेको d1 र d2 भनेपछि यो भ्यालु 0 भयो भने त dn1 र dn2 बराबर भयो, नर्मल 1 र नर्मल 2 भनेको फ्लक्स डेन्सिटिजहरू मात्रै बराबर भयो भन्न पाइयो अथवा डेन्सिटिजहरू बराबर भयो भन्न पाइयो। देयरफोर नर्मल कम्पोनेन्ट अफ इलेक्ट्रिक फ्लक्स डेन्सिटी इज कन्टिन्युअस। अर्को भाषामा भन्नुपर्दा तिमीले दुईटा डाइलेक्ट्रिक मेटेरियलहरूलाई सँगसँगै राखेर डेल डब्लु र डेल एच को भ्यालुहरू भनेको ग्याप बिट्विन द डेन्सिटिज एन्ड लेन्थ अफ डेन्सिटिज पनि स्मल राख्यौ भने तिनीहरूले दिने सर्फेस डेन्सिटिजको भ्यालु चाहिँ इक्वल हुन्छ। त्यही हो dn1 र dn2 को भ्यालु चाहिँ इक्वल हुन्छ। वी एज्युम डेल एस इज 0। कति किन 0 हुन्छ त भन्दा डेल rho s को भ्यालु किन 0 हुन्छ मान्यौ हामीले बाहिरको चार्जेसहरू हामी पहिले कन्सिडर गर्छौँ भनेको पोलराइजेसन निकाल्ने बेला कन्सिडर गर्छौँ। डाइलेक्ट्रिक भित्र चाहिँ चार्जेसहरू नै बस्दैन, चार्जेसहरू बस्नेको सर्फेसमा मात्रै बस्ने हो, त्यही भएर त्यसको भ्यालु 0 हुने भएर dn1 र dn2 बराबर हुन्छ भनेर जान्नु पर्यो। अब यो d हुन्छ भन्ने बित्तिकै d भनेको त के हो त एप्सिलन e हो, एप्सिलन e1। यो त d1 n1 को लागि हामी 1 n1 e2 किनभने डाइलेक्ट्रिक मेटेरियल फर मेटेरियल 1 डाइलेक्ट्रिक कन्स्टेन्ट फर मेटेरियल 2 को लागि कन्सिडर गरिरहेछौँ भनेपछि d इक्वल्स टु एप्सिलन e हुन्छ। d एप्सिलन e हुन्छ भने त यहाँ त एप्सिलन e1 एप्सिलन 2 en2 भयो। त्यही कुरा डिफाइन गरेर यो फर्मुला लेखेको, द्याट इज इट फलोज द्याट दिस। अब यही कुरालाई चाहिँ हामीले कम्बाइनिङ नर्मल एन्ड टेन्जेन्सियल कम्पोनेन्ट अफ d सँग हेर्यौँ भने यो d भनेको d1 cos थीटा, किनभने यो d भनेको त नर्मल हो भन्छन्, परपेन्डिकुलरली हिँडेको चार्ज फ्लक्सलाई मात्रै कन्सिडर गरिरहेछौँ भनिरहेछ भने यदि त्यो फ्लक्स स्ल्यान्ट भएर हिँड्यो भनेको dn1 चाहिँ यो हो, टेन्जेन्सियल यो हो भने त अब तिमीले चाहिँ यो d1 हिँडेको छ भने त θ1 पनि त कन्सिडर गर्नु पर्यो नि त। अब त भनेको हामीले सर्फेसको चार्ज मात्रै कन्सिडर गरेको छौँ, टेन्जेन्सियल बाहेक अरू चार्जेसहरू पनि कन्सिडर गरेको छ। यदि सबै लाइन्सहरू नर्मल छैन भने नर्मल छ भने त d को भ्यालु n1 सँग बराबर हुने भयो, छैन भने चाहिँ d इन्टु cos थीटा गर्नु पर्यो। त्यही भएर dn1 भनेको d1 इन्टु cos थीटा, dn2 भनेको d2 इन्टु cos थीटा। यो भनेको अब के हो त एउटा मेटेरियल dn1 माथि छ dn2 तल छ, छुट्टै मेटेरियल हो नि त हाम्रो त। भनेपछि यो d1 cos थीटाको लागि चाहिँ यो मेटेरियल भयो भने d2 cos थीटाको लागि चाहिँ यो भयो। dn1 / dn2 यसमा रेसियो निकाल्दाखेरि चाहिँ अब के भन्यो
ई एप्सिलन 1 बाई एप्सिलन 2 सँग बराबर हुन्छ d1 sin थीटा बाई d2 sin थीटा सँग sin थीटा 2 सँग बराबर हुन सक्छ। एप्सिलन e2 d1 cos थीटा यो चाहिँ बराबर हुन्छ। यो भनेको यो अर्को एकले अर्कोलाई डिभाइड गरिदियो भने sin र cos सँग डिभाइड गर्यो भने चाहिँ tan थीटा 1 बाई tan थीटा 2 इक्वल्स टु एप्सिलन 1 बाई एप्सिलन 2 हुन्छ। यस्तो हुन्छ भन्ने जान्ने हो। त्यो भनेको एप्सिलन 1 को भ्यालु एप्सिलन 2 भयो भने यो भ्यालिड हुन्छ, अपोजिट भयो भने अपोजिट नै भ्यालिड हुन्छ भनेर जान्नुपर्छ है। त्यो भनेको चाहिँ द्याट इज ई एप्सिलन 1 एप्सिलन ई इन्टु एप्सिलन अथवा ई इन्टु एप्सिलन फर सेकेन्ड डाइइलेक्ट्रिकको भ्यालु ई tan 1 ई tan 2 सँग बराबर हुने भयो। त्यही भ्यालु कन्सिडर गर्ने बेलामा E1 र यो E2 कन्सिडर गर्नु पर्यो, बराबर हुन्छ। जसरी D1 र D2 DN1 र DN2 बराबर छ E tan 1 र E tan टेन्जेन्सियल कम्पोनेन्ट है भनेको इलेक्ट्रिक फ्लक्स डेन्सिटिज है। यो माथिपट्टि जुन लेखिरहेका छौँ हामीले DN1 DN2 भनेर लेखिरहेका छौँ। DN1 इक्वल्स टु DN2 भनेको चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटिज इन नर्मल कम्पोनेन्ट, सिधा परपेन्डिकुलर नर्मल भएको केसमा। त्यसपछि EN1 N2 भनेको चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन टेन्जेन्सियल पार्ट, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन टेन्जेन्सियल पार्टमा चाहिँ इक्वल हुन्छ मात्रै भन्न खोजेको। अब यो फर्मुला चाहिँ डिराइभ गर्न जरुरी छैन, जस्ट यहाँबाट चाहिँ यो आउँछ भनेर चाहिँ यो फर्मुला जान है। यो फर्मुला एक्जामिनेसन पोइन्ट अफ भ्यू होइन कि आफ्नो नलेज पोइन्ट अफ भ्यू चाहिँ यो जान। रिलेसनसिप बिट्विन D1 एन्ड D2 फर टु डाइलेक्ट्रिक ह्याभिङ टु डाइलेक्ट्रिक मेटेरियल्स, द्याट इज रिलेसनसिप बिट्विन E1 एन्ड E2 को लागि चाहिँ यो फर्मुला हुन्छ। भनेको D2 निकाल्दाखेरि चाहिँ यहाँ E2 बाई E1 हुन्थ्यो भने यहाँ चाहिँ E1 बाई E2 हुन्छ। यहाँ cos थीटा यहाँ sin थीटा हुन्छ, यहाँ sin थीटा यहाँ cos थीटा हुन्छ। यति जान्नु पर्यो, फर्मुला चाहिँ जान्नु पर्यो। sin थीटा भएको ठाउँमा cos थीटा, E1 बाई E2 भएको ठाउँमा E2 बाई E1 जस्ट अपोजिट हुन्छ भनेर जान्नु पर्यो। रिलेसनसिप जान्दा राम्रो। अब त्यसैको लागि चाहिँ हामीले एउटा एक्जाम्पल फाइन्डिङ द फिल्ड विथिन द टेफ्लोनको लागि चाहिँ एक्जाम्पल गरेर हेऱ्यो भने ई आउटको भ्यालु कति हुन्छ। ई आउटको भ्यालु यहाँ टेफ्लोनको एउटा एक्जाम्पल छ। यो टेफ्लोनको मेटेरियल दियो, ER दिएछ, एक्जाई दिएको छ भने हामीले चाहिँ यो भ्यालुजहरू निकाल्न सक्छौँ भनेर लेखेको। भनेको डी इनको भ्यालु डी आउटसँग बराबर हुन्छ, एप्सिलन नट AX लेख्न सकियो। यो भ्यालुजहरू चाहिँ यहाँ दिएको छ, यो भ्यालु यहाँ भ्यालु राख्ने मात्रै काम गरेको, अरू केही गरेको छैन है। जस्ट यो पी इन अथवा पी भनेको चाहिँ हामीले के गर्यौँ त, क्यु इन्टु डी गरिरहेको थियो नि, त्यहीबाट निकालेको यो। जस्ट अब यो बाउन्ड्री भ्यालु कन्डिसनमा डी र ई को भ्यालु इनसाइड द कन्डक्टर 0 हुन्छ। सेकेन्ड टेन्सन भ्यालु डी र ई को भ्यालु चाहिँ कम्पोनेन्ट मस्ट बी 0 हुनुपर्छ। अनि बल्ल यो भ्यालु आउँछ, डी इक्वल टु एप्सिलन ई आउँछ। जस्ट यो कुराहरू चाहिँ अब स्टुडेन्टहरूले चाहिँ सेल्फ स्टडीको रूपमा गर्नु पर्यो है। यहाँबाट चाहिँ सेल्फ स्टडीको रूपमा चाहिँ यहाँ चाहिँ भन्नु पर्यो। जस्तो यो कन्डक्टिङ मेटेरियल्स जे छ भने अब हामीले पहिला के भन्यौँ, कन्डक्टिभिटी करेन्ट डेन्सिटी जे इक्वल्स टु सिग्मा ई हुन्छ भनेर पढ्यौँ। यो जी भनेको के रहेछ त भन्दाखेरि डेल जेसँग पनि लेख्न सकियो, किनभने डेरिभेटिभको फर्ममा लेख्दाखेरि ओम्स ल कन्टिन्युटी इक्वेसन इन द फ्री चार्ज, द्याट इज we now spend a moment of examining the phenomenon of any charge that is introduced internally within the conducting material. We arrive at the surface of the surface charge. यहाँबाट आउने कुरा हो। यसैलाई हामीले मल्टिप्लाई गरेर चाहिँ 2 तिर मल्टिप्लाई सिग्मा जे भनेको चाहिँ मल्टिप्लाई गर्न सकियो। सिग्मा ई लेख्न सकियो। सिग्मा ई लेखेपछि यो कन्डक्टिभिटी भनेको चाहिँ एप्सिलनले डिभाइड, यो ई को ठाउँमा चाहिँ हामी डी बाई एप्सिलन लेख्न सकियो। यसलाई हामीले यतातिर लग्यौँ अब भनेको डी इक्वल्स टु एप्सिलन बाई सिग कन्डक्टिभिटी लेख्न सकियो। द्याट इज म्याक्सवेल्सको फर्स्ट इक्वेसन। रो डी बाई डी भनेको म्याक्सवेलबाट चाहिँ डिग्री डाइभर्जेन्स लेख्ने बेलामा चाहिँ हामी भोल्युम चार्ज डेन्सिटीको टर्ममा रो बीको टर्ममा लेख्छौँ। यो फर्मुला हो। यसले के देखाउँछ भन्दाखेरि म्याक्सवेल्स फर्स्ट इक्वेसनलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भनेर देखाएको, इन टर्म्स अफ डाइइलेक्ट्रिक मेटेरियलको टर्ममा, द्याट इज एप्सिलनको टर्ममा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर चाहिँ तिमीहरूलाई इलाबोरेट मात्रै गरेको। मेकिङ रफ एज्युम्सन अफ सिग्मा इज नट अ फङ्सन अफ रो बी, इट लिड्स टु द इजी सोल्युसन द्याट मस्ट परमिट अस टु कम्पेयर द डिफ्रेन्ट कन्डक्टर मेटेरियल्स। यसरी चाहिँ हामीले रफली डिफाइन गर्ने बेलामा चाहिँ रो बी इज द चार्ज डेन्सिटी एज टाइम टी एक्सपोनेन्सियल डिके इन द टाइम, यस्तो भन्छ कर्भ बनायो भने मात्रै भनेर हेर्न खोजेको। यो चाहिँ थ्योरेटिकल पार्ट हो। एक्जामिनेसन पोइन्ट अफ भ्यू भन्दा पनि आफ्नो नलेज पोइन्ट अफ भ्यूको लागि चाहिँ पढ्नु पर्यो। अब यो क्यापासिटेन्स, यो पनि डाइइलेक्ट्रिक पार्ट सकियो। अब क्यापासिटेन्सको पार्ट छ। क्यापासिटेन्सको पार्टमा चाहिँ स्टुडेन्टहरूले चाहिँ यो क्यापासिटेन्सहरू डिराइभ गर्न सिक्नुपर्छ। हामीले के गर्छौँ भन्दाखेरि योभन्दा पछाडि आउने च्याप्टर जुन छ त्यो च्याप्टर भनेको पोइजन्स ल र ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसन छ। त्यहाँ चाहिँ अलिकति डेप्थमा पढ्छौँ, त्यहाँ चाहिँ डिराइभ नै गर्न सिक्नुपर्छ स्टुडेन्टहरूले। यहाँ पनि तिमीहरूले चाहिँ क्यापासिटेन्स फाइन्ड गर्न सिक्नु पर्यो भनेको अर्थ। कति भयो टाइम,
1 बज्यो 1:20 अब एकछिनमा है एकछिनमा सकिन्छ यो धेरै बेर लाग्दैन क्यापासिटेन्स डिफाइन गर्नु पर्यो क्यापासिटेन्स अब के कारणले क्यापासिटेन्स डिफाइन हुन्छ भन्दाखेरि जस्तो हामीले क्यापासिटेन्स ड्यू टु दुईटा भनेको अर्थ दुईटा चार्जेसहरूलाई अथवा दुईटा चाहिँ प्लेट्सहरू राख्यौँ भने त्यो प्लेट्सहरू बीचमा कति चार्जेस छ भनेर फाइन्ड गर्नुपर्ने हुनसक्छ भनेको अर्थ C = Q/V एउटा यो प्लस Q भएको चार्ज भएको प्लेट यो माइनस Q भएको चार्ज भएको प्लेट हो बीचमा डाइइलेक्ट्रिक मटेरियल छ यो एप्सिलनको भ्यालु राखिरहेको छौँ भने दुईटा प्लेट्सहरूलाई प्यारलली राख्दाखेरि दुईटा बीच क्यापासिटरको भ्यालु कति आउँछ त भनेर निकाल्न खोजेको दैट इज अ स्मल क्यापासिटर कन्सिस्ट अफ टु अपोजिटली चार्ज कन्डक्टर्स सराउन्डेड बाई अ युनिफर्म डाइइलेक्ट्रिक मटेरियल भनेको यो बीचको जुन यो ब्राउन पार्ट छ यो चाहिँ युनिफर्म डाइइलेक्ट्रिक छ यसमा प्लस Q चार्ज छ यसमा माइनस Q चार्ज छ त्यो Q जतिवटा छ माइनस Q पनि त्यतिवटै छ है एन इन्क्रिज इन Q बाई सम फ्याक्टर रिजल्ट्स इन इन्क्रिज इन E एन्ड इन D भनेको चार्जेसहरू बढाउँदै गयो भने त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु पनि बढ्छ फ्लक्स डेन्सिटीको भ्यालु पनि बढ्छ त्यो त स्वाभाविक नै हो किनभने दे आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर अनि टोटल चार्ज Q भनेको हामी के लेख्न सक्छौँ हेर त टोटल चार्ज Q भनेको त चार्ज डेन्सिटी D इन्टु ds लेख्न सकियो नि किनभने हामीले चार्ज डेन्सिटी D भनेको के पढिरहेको छौँ अहिलेसम्म भन्दाखेरि चार्ज डेन्सिटी D भनेको अथवा ds भनेर डिफाइन गर्यो भने चार्ज पर युनिट एरिया भनेपछि टोटल चार्ज Q भनेको के भयो त D इन्टु ds भयो इन्टिग्रेसन गर्नु पर्यो भने त टोटल चार्ज लिनु पर्यो भनेको त टोटल चार्ज Q = इन्टिग्रेसन अफ सर्फेस चार्ज D इन्टु ds यही कुरालाई द्याट इज पोटेन्सियल डिफरेन्सको टर्ममा लेख्नु पर्यो भने त V = EDL अथवा माइनस EDL हुन्छ भनेर पढेको हामीले किनकि पोटेन्सियल एट एनी पोइन्ट इज डिफाइन्ड एज द मुभिङ अ टेस्ट चार्ज फ्रम एनी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन अ डिरेक्सन अफ L एउटा सर्टेन L डिस्टेन्स हिँड्नको लागि एग्नेस्ट इलेक्ट्रिक फिल्डमा कति हिँडायो त्यसमा डिफाइन गर्छ द्याट इज we will increase by the same factor so the ratio of Q to V0 is a constant भनेपछि Q by V0 को भ्यालु के हुँदो रहेछ जहिले पनि कन्स्टेन्ट हुँदो रहेछ Q by V0 को कन्स्टेन्ट हुन्छ we define capacitance of the structure as the ratio of stored charge applied to the voltage भनेपछि अब त यो Q by V0 को भ्यालु जुन छ त्यो कन्स्टेन्ट को भ्यालु भनेकै के हो त भन्दाखेरि क्यापासिटेन्स अफ एनी मटेरियल हो यसरी सर्टली डिफाइन गर्नु पर्यो अब युनिट भनेको त कोलुम्ब पर भोल्ट अथवा क्यापासिटेन्स भनेको फ्याराडमा चाहिँ हामी डिफाइन गर्छौं अब यो भनेको त जस्ट क्यापासिटेन्स निकाल्ने ड्यू टु टु लाइन प्लेट्स यस्तै कुरा इनर्जी स्टोर्ड इन द क्यापासिटर भन्यो भने एउटा हाम्रो यो मैले यो सेल्फ रिडिङ कन्टेन्ट जुन हाम्रो डाइपोल भन्दा पछाडिपट्टि जुन राखिरहेको थिएँ नि तिमीलाई स्टुडेन्ट्स विल रिड दिस स्लाइड्स भनेर त्यहीको दिन थियो त्यहाँ पनि थियो यो अलिकति यो पार्ट द्याट इज energy stored is found by integrating the energy density in electric field over the capacitor volume by using this formula that is work अथवा energy stored equals to volume integration of half of D into E dV अब यो D भनेको चाहिँ के लेख्न पाइयो एप्सिलन E लेख्न पाइयो अनि योसँग मल्टिप्लाई गरेपछि एप्सिलन E स्क्वायर dV भयो भोल्युममा लेखेको इन्टिग्रेसन भएर dV भएको हाफ अफ यस इन्टु डी किन लेख्यो भन्दाखेरि थोरै मात्र है यो dV भनेको त हाम्रो ds इन्टु dl लेख्न पाइयो नि त ds इन्टु dl ल हो यसरी लेख्यो के भनेको भोल्युम भनेको त सर्फेस चार्ज इन्टु लेन्थ भनेको x y z छ फर एक्जाम्पल भने एरिया भनेको xy हुन्छ भने भोल्युम भनेको त अब xy z हुन्छ भनेपछि मैले एरियालाई xy लेखेँ भने ds लेखेँ z लेखेँ भने त लेन्थ लेख्न सक्यो नि त त्यही भएर यो भोल्युम भनेको कसरी लेखेको भन्दाखेरि हाफ यो हाफ छँदैछ एप्सिलन स्क्वायर अनि यो E भनेको के लेखेको भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु सर्फेस चार्ज डेन्सिटी हाइभिङ सर्फेस चार्ज डेन्सिटी ρs हामीले डिराइभ गरेको लास्ट क्लासमा पनि अलि पछिल्लो क्लासहरुमा दैट इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु लाइन चार्ज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु सर्फेस चार्ज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु भोल्युम चार्ज यो चारवटा केसेस जुन थियो स्पेशली अगाडिको तीनटा पोइन्ट चार्ज लाइन चार्ज र भोल्युम चार्ज भेरी इम्पोर्टेन्ट छ त्यही सर्फेस चार्जबाट अथवा चार्ज डेन्सिटीबाट चाहिँ E को भ्यालु चाहिँ यति निकालेको हो के यो भनेको एप्सिलन माथि छँदैछ त्यसपछि एप्सिलन स्क्वायर s बाइ एप्सिलन हो
अनि यो dz ds किन लेख्यौ त भन्दा dl भनेको लेन्थ चाहिँ 0 देखि d सम्म चाहिँ dz भइहाल्यो s भनेको चाहिँ ds को लागि लेखेको x र y को लागि ds लेख्यौ हामीले यो लेख्न सक्यौ यसबाट आउने भनेको चाहिँ यो c र v जस्तो c भनेको es by d मान्न सकियो v भनेको चाहिँ एप्सिलन स्क्वायर d स्क्वायर by एप्सिलन स्क्वायर मान्न सकियो भनेपछि त इनर्जी स्टोर्ड भनेको हाफ cv स्क्वायर अथवा हाफ qv नट अथवा हाफ q स्क्वायर by c हुन सक्छ यहाँसम्म यो डिराइभ गरेर यो लेख्न पनि जान्नु पर्यो इनर्जी स्टोर्ड इन क्यापेसिटर सिमिलरली कोएक्सियल ट्रान्समिसन केबलको लागि E भनेको चाहिँ a एप्सिलन s by एप्सिलन यो हामीले डिराइभ गरेको हो लास्ट क्लासमा पनि डिराइभ गर्यौं हामीले यसले फर्मर क्लासहरु एकचोटी हेर भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन अ कोएक्सियल केबल ह्याभिङ द रेडियस रो s को लागि रो को लागि चाहिँ यो a भनेको इनर रेडियस हो है अनि E equals to 0 elsewhere assuming a hollow inner conductor and equal and opposite charges in the inner outer conductors भनेको अर्थ यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो यहाँ भन्दा भित्रपट्टिको चार्जेसहरुमा त चार्जहरु एउटा नै बस्दैन भनेपछि त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ यहाँ देखि यहाँसम्मको चार्जहरु बस्ने भनेको कि त यसको सर्फेसमा बस्छ कि त यो सर्फेसमा बस्छ यहाँ भित्रपट्टि प्लस बस्यो भने यहाँ माइनपट्टि माइनस बस्छ हो त्यही कुरा गरेको यहाँ v equals to b2a e dl लेख्न पाइयो यो e लेख्ने भनेको यहाँबाट चाहिँ यही फर्मुला लेख्न पाइयो यो भनेको चाहिँ यस्तो आउँछ यो हामीले निकालेको पनि छ पोटेन्शियल इलेक्ट्रिक पोटेन्शियल इन सिलिन्ड्रिकल ह्याभिङ अ रेडियस a to b भन्ने ठाउँमा पनि निकालेको छ यो लास्ट क्लासमा पनि निकालेको थियो एकचोटी हेर है यो b to a भन्नेमा चाहिँ यहाँबाट चाहिँ q को भ्यालु यति आउँछ भने c भनेको q by v हो भने यो यसरी लेख्न सकिन्छ चार्ज त्यही रिप्रेजेन्ट मात्रै गर्न खोजेको कोएक्सियल ट्रान्समिसन केबलमा त्यही कुरा चाहिँ स्पेरिकल कोअर्डिनेट क्यापेसिटरमा पनि त लेख्नु पर्यो सेम प्रोसेस त्यही लेखेको यहाँ q by 4 pi epsilon naught r स्क्वायर लेख्नु पर्यो त्यसपछि e भनेको चाहिँ q by 4 pi epsilon naught r स्क्वायर को ठाउँमा लेख्नु पर्यो a यहाँ बगेर राख्नु पर्यो q by v naught लेख्नु पर्यो q भनेको चाहिँ यो फर्मुला लेख्दाखेरि चाहिँ यति आउँछ भनेर लेख्न खोजेको जस्ट यो एकचोटी हेर यिनीहरु टु लेयर क्यापेसिटरको भ्यालु चाहिँ कस्तो एउटामा c1 क्यापेसिटेन्स अर्कोमा c2 क्यापेसिटेन्स छ भने टोटल क्यापेसिटेन्स भनेको कति हुन्छ भनेर निकाल्न खोजे हो त्यो हेर्ने c कसो चाहिँ लाइन केबल भयो भने चाहिँ यस्तो हुन्छ मात्र भनेर हेर्न खोजेको दिस इज द एन्ड डाइलेक्ट्रिक कोटिङको लागि चाहिँ के हुन्छ एकचोटी यो सर र हेर है यो लास्टतिरको यो क्यापेसिटेन्स अफ टु वायर त्यसपछि आइसोलेटेड स्फियर विथ द डाइलेक्ट्रिक कोटिङ चाहिँ त्यति इम्पोर्टेन्ट छैन एक्जामिनेसन पोइन्ट अफ भ्यू एक्जाममा आउँदैन यो पार्ट है यो आउँदैन तिमीहरुलाई तर एकचोटी हेर मात्रै एक्जामिनेसन पोइन्ट अफ भ्यू नहेर आफ्नो नलेजको पोइन्ट अफ भ्यू मात्रै हेर ओके भनेपछि यहाँसम्म चाहिँ जानुपर्छ है क्यापेसिटेन्स विथ द टु लेयर डाइलेक्ट्रिकसम्म चाहिँ जानु पर्यो भनेको स्पेरिकलको लागि के हुन्छ जस्ट सजिलै छ त्यस्तो गाह्रो होइन फर्स्टमा त हामीले के गर्यौं भन्दा क्यापेसिटेन्स c को भ्यालु q by v नट निकाल्ने त्यसपछि त्यो आएको चाहिँ भ्यालुलाई चाहिँ के गर्ने भन्दाखेरि कोएक्सियल केबलमा के छ भन्दाखेरि योबाट v नट को भ्यालु डिराइभ गर्ने त्यसपछि स्पेरिकल कोअर्डिनेट सिस्टममा v नट को भ्यालु निकाल्ने त्यसरी नै त्यो भ्यालु निकालेको भ्यालुलाई कहाँ लगेर राख्ने q by v नट को भ्यालुमा लगेर राख्दिने सकिहाल्यो त्यसपछि त यो चाहिँ एकचोटी हेर योभन्दा पछाडिपट्टिको टु लाइन वायर र यो आइसोलेटेड स्पेयर भन्ने चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यू चाहिँ इम्पोर्टेन्ट छैन यो चाहिँ आजको क्लास चाहिँ फुल्ली थ्योरेटिकल क्लास हो के भनेको व्हाट इज डाइलेक्ट्रिक व्हाट इज क्यापेसिटेन्स हाउ क्यापेसिटेन्स इज क्याल्कुलेटेड भनेर अब कहिलेकाहीँ सानो क्वेसनहरु एक्जामिनेसनमा स्मल मार्क्समा आयो भने चाहिँ तिमीले लेख्न सक्ने हिसाबमा थोरै लेख्न सक्ने हिसाबमा चाहिँ त्यो तरिकाले पढ त्यति मात्रै हो मेरो कुरा चाहिँ ल आजलाई चाहिँ त्यो थ्योरेटिकल भएको र अलिकति बोर लाग्यो होला तिमीहरुलाई किनभने डाइलेक्ट्रिक एप्सिलन नट ई डी भनेको फेरि एप्सिलन ई टेन्जेन्शियल कम्पोनेन्ट इक्वल हुन्छ मेन कुरा जान्नुपर्ने भनेको दुईटा कुरा हो एउटा भनेको त डी को भ्यालु चाहिँ नर्मल dn1 र dn2 बराबर हुन्छ ई भयो भने चाहिँ टेन्जेन्शियल बराबर हुन्छ भनेको ई टेन्जेन्ट 1 इक्वल्स टु ई टेन्जेन्ट 2 भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु डाइलेक्ट्रिक मेटेरियल 1 र 2 कम्पेयर गर्ने बेलामा टेन्जेन्शियल कम्पोनेन्ट बराबर हुन्छ भन्नु पर्यो अर्कोपट्टि इलेक्ट्रिक फ्लक्स डेन्सिटी डिफाइन गर्ने बेलामा चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटिजहरुको चाहिँ नर्मल कम्पोनेन्टहरु चाहिँ बराबर हुन्छ भन्नु पर्यो त्यो नर्मल कम्पोनेन्टलाई रिजल्भ गरेर dn1 भनेको d1 cos θ1 इक्वल्स टु d2 cos θ2 इक्वल्स टु dn2 भनेर लेख्न सकियो अनि एंगलको टर्ममा चाहिँ लेख्नु पर्यो त्यति मात्रै हो है त्यहाँनेरि चाहिँ अलिकति हेर अलिकति ल आजलाई मैले गर्ने चाहिँ यति नै हो यहाँ भन्दा बढी होइन डाइलेक्ट्रिक भन्ने मेटेरियल चाहिँ एकचोटी खर्र पढ एक्जामिनेसन पोइन्ट अफ भ्यूमा भन्दा